दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ हेलो टिकापु टिभीको एउटा अर्को भिडियोमा दर्शकबिन म अंकित उपाध्याय दर्शकबिन म यतिखेर कैलाली जिल्लाको घोडाघुरी नगरपालिका छ बाँकामा आएको छु र बाँकामा भट्ट परिवारलाई परेको पीडा आज हामी देखाउँदैछौँ मसँग यहाँ चाहिँ भाइ हुनुहुन्छ गणेश भट्ट उहाँको श्रीमतीले उहाँलाई धोका दिनुभएको छ बिहे गरेको श्रीमती अर्कैसँग भागिसके पछाडि उहाँ निकै चिन्तित हुनुहुन्छ साथमा उहाँको आमा यहाँ सबै धेरै आफन्तहरू हुनुहुन्छ र एक हिसाबमा गाउँ नै बदनाम भएको छ र आज उहाँसँग कुराकानी गर्छु कसरी किन भाग्नुभयो कोसँग भाग्नुभयो र अहिले कता हुनुहुन्छ सम्भावित क्षेत्र कहाँ हो त कता भागेको हो खोजी गर्नको लागि यो भिडियो हामी बनाउँदैछौँ जसले जहाँदेखि हेरिराख्नु भएको छ भगाउने र भाग्ने दुइटैको फोटो हामीले चाहिँ स्क्रिनमा राखेका छौँ जहाँ जुन अवस्थामा देखिराख्नु भएको छ कल गर्नुहोला नम्बर पनि हामीले स्क्रिनमा साथसाथै डिस्क्रिप्सनमा राखेका छौँ भन्दै मैले कुराकानी सुरु गरेँ भाइको नाम गणेश भट्ट होइन हजुर सर 30 वर्षको हुनुभयो हजुर आमा हजुरको नाम देवसरा भट्ट देवसरा भट्ट कति वर्ष हुनुभयो मेरो 50 ज्यादा भयो होला 50 वर्ष 50 छोरा कतिवटा उसको मेरा तिनवटा छोरा यो माइलो गणेश भट्ट माइलो गणेश भट्ट चाहिँ माइलो छोरा दुईवटा छोरा अरू चाहिँ कहाँ हुनुहुन्छ एउटा छोरा यसलाई लिएर इन्डियाबाट यो कुरा सुनेर आयो दुई भाइसँगै आयो इन्डिया गएको छ कमाउनको लागि सँगै आयो अनि अर्को कान्छो चाहिँ त्यहीँ छ इन्डिया छ अहिले जेठो दाइ र तपाईँ चाहिँ घरमा हुनुहुन्छ हजुर हजुर बिहे गरेको कति हो भयो तपाईँहरूको 7 भइसक्यो सर 7 वर्ष भयो हजुर पुष्पासँग बिहे गरेको 7 वर्ष भयो हजुर छोराछोरी छोरी हजुर छोरा छ सर कति वर्षको 5 वर्षको यो अहिले श्रीमती भागेको चाहिँ कति भयो हजुरको यो कति 12-13 सर 12-13 दिन भइसक्यो 12-13 दिन भयो हजुर कति गतेको यो घटना हो 24 गतेको 24 गते वैशाखको 24 गते हजुर केही भनेर जानुभएको थियो अथवा चाहिँ त्यतिकै त्यो त मम्मीलाई थाहा होला सर मलाई त थाहा थिएन मलाई केही पनि भनेको छैन बिहान उठेरै अब म मुढा कपडा ल्याउनु जानु भएँ होम ड्रेस किन्नको लागि साँढे पानी मिल्दैन मुढा दोकान मिल्दैन सापकोटाको दोकान म ल्याएर आउँछु भनेर 9-10 बजे म घरको लुगा लिन जान्छु भनेर स्कुलको ड्रेस त्यही ल्याउनु जान्छु भनेर गयो कि कति बजीतिर भन्नुभयो बिहान 6 बजे बिहानै 6 बजे पछि घाम हुन्छ अहिले म फर्केर आइजान्छु बुढा भनेपछि यहाँबाट लगभग 1 घन्टा जति लाग्छ धेरै लाग्छ होला है 1 घन्टा लाग्छ टाढै हो भनिसकेपछि बुहारी त्यो भनेर जानुभयो गइसके पछाडि त्यस पछाडि फर्किनु भएन नै अब फर्कली तब फर्कली अब फर्कली तब फर्कली भन्दा भन्दा 2-3 दिनका साँझ 9-10 बजे हामीले खबर पायौँ कि पुष्पा पहिलो भाइले बैदीबाटी 3 दिनका 10 बजे राति हामी त पहिलो जाली भने हामीलाई शङ्का पनि छैन केही पनि छैन 10 बजे राति त्यो गई सुन्यौँ हामीले बैदीबाटी खबर सुन्यौँ कि नाइ पुष्पा कोही रेग्मिका पदम रेग्मिका त्यो दिन जुन दिन चाहिँ अब छोराको लुगा लिनको लागि जान्छु भनेर चाहिँ पुष्पा जानुभएको थियो त्यति बेला चाहिँ तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो म चाहिँ इन्डियामा थिएँ इन्डियामा हुनुहुन्थ्यो तपाईँ ए त्यो घटना भइसके पछाडि आउनुभएको हजुर हजुर के गर्नुहुन्थ्यो इन्डियामा इन्डियामा के गर्ने काम गर्थ्यो के काम गर्नुहुन्थ्यो हिरामा हो डायमन्ड डायमन्डमा हजुर यहाँ घर चाहिँ पैसा पठाउने गर्नुहुन्थ्यो अथवा चाहिँ समयमा पठाउनुहुन्थ्यो अथवा श्रीमतीलाई त्यस्तो थियो कि अलिकति सम्बन्ध बिग्रिएको थियो तपाईँहरूको नाइन सम्बन्ध त केही पनि थिएन सर राम्रै नै थियो सर पहिले उहाँ चाहिँ जोसँग जानुभयो उहाँको नाम के हो पदम रिमाल हो पदम रिमाल रेग्मी रेग्मी पदम रेग्मी हजुर हामीले पनि चिने नाता पनि पर्छ भन्ने मैले सुने अघि अफ क्यामेरामा अहिले दुईजनाको दुईजनाको अहिले भागेर जाँदाखेरि थाहा भयो के यो यस्तो यस्तो रहेछ भनेर नाता पर्ने रहेछ भनेर नाता पर्छ अब उसको चाहिँ भिनाजो पर्थ्यो अरे मलाई त थाहा थिएन सर मैले देखे पनि थिएन अहिले एक दुई दिनपछि थाहा भयो सर भिनाजो साली नाता पर्ने रहेछ हजुर हजुर त्यति बेला जति बेला चाहिँ श्रीमती पहिलो गई भनेर चाहिँ सुनिसके पछाडि तपाईँलाई त फोनमै खबर आयोला होइन हजुर फोनमै खबर आयो त्यो बेला चाहिँ कस्तो भएको थियो तपाईँलाई चाहिँ कस्तो मलाई त विश्वासै थिएन सर अब यस्तो भाकेर जान्छ भन्ने विश्वासै मान्नुभएको थियो हजुर त्यो 3 दिन पछाडि आमाले खबर गर्नुभयो तपाईँले
तीन दिन पछि देखो बाबु रुन लाग्यो रात दिन रुएको रुए मेरी मम्मी सम्म चाहिँ कहाँ कहाँ खोज्नु भयो त त्यसको आफन्तहरू धनगढीतिर यहाँ लम्की टिकापुर पुरैदेखि आफन्त माइती ढुङ्गानाहरू धेरै छन् त्यहीँ गएकी अब मुढा पर कट्टीपुरमा त्यही जेठियामा छन् त्यही कारण तिनका घर बास बस्न गएकी अब भेटघाटमा त सबै जान्छन् अब तीन दिनसम्म आओली आओली अब त्यो 26 वर्ष कि बुहारी पहिलो जाली भन्ने मलाई विश्वास पनि छैन त्यो दिन तिन दिनसम्म छोरालाई खबर गर्नुभएको थियो कि भएको थिएन नै नै कसैलाई नै छोरालाई पनि भन्नुभएको थिएन नै फेरि अब आइजाली आफन्तमा गयो कि भेटघाटमा गयो कि भन्ने जस्तो भयो हामीलाई त्यतिसम्म मैले केही पनि भने त्यसै पहिलो बाइकै पदम रेमिका भनेपछि मैले आफ्ना छोरालाई भने उसको छोरो पनि रुन लाग्यो बाबु रात दिन रुएको रुई गर्न लाग्यो त्यसपछि मैले आइजा घर तेरो छोरो पर्ख्याएर जाललाई भने मैले तब आयो दुई भाइ तपाईँहरूको झगडा सगडा हुन्थ्यो कि नै नै केही नै झै झगडा भन्ने केही नै अल्ल खाँदैछ कसरी बसाले कि बिहा गरी ल्याए कि केही दुःख तक्लिफ बिहा त हामी पनि हाम्रा सामिन्दी ल्याएर त्यसलाई कुरा गराउने छौँ तँलाई के दुःख छ के तक्लिफ छ के कष्टले तँ गई किन गई भनेर हामी पनि त सोध्नौ भन्नेमा हामीलाई पनि इच्छा छ उहाँ भर्खरै 30 वर्ष चाहिँ पुग्नु भएको रहेछ अब अहिले जोसँग जानुभयो उहाँ चाहिँ फेरि अझ 35 वर्ष भनेपछि 5 वर्ष जेठोसँग किन जानुभयो त त्यो चाहिँ थाहा भएन सर सुनिया पनि छैन भर्खरै हामीले आजकल अब आफ्ना इष्टमित्रबाट सुन्दछौँ हामीले धेके नै केही नै अब पोर्साले अलिअलि यसको दुईजनाको लोग्ने सरको छोरालाई पिट्टी भनेर अलिकता झगडा हुँदाखेरि नि सामान्य झगडा त जुनसुकै परिवारमा नि सामान्य झगडा पनि भएको नि अलिकता झगडा छोरालाई पिट्टी यताउता गद्दी भनेर यिनले अलिअलि लोग्ने स्वास्नीसँग झगडा गर्दाखेरि त्यसले माइत कुडा लगाई माइत कुडा लगाएर त्यहाँ बाबुआमाले म त्यही कि खुद मम्मीले के भन्यो जहीँ सम्झिने र मेरी छोरीलाई यसरी कुट्ने पिट्ने भयो भने मेरी छोरी कस्तो पवित्र हो पवित्र छोरी हो ढुङ्गानाको सन्तान कस्तो छ हेरिराख्नु कस्तो कस्तो आजसम्म ढुङ्गाना काँगे त खोइ ढुङ्गानाले मेरी छोरी पवित्र काँगे भनेर खोजी गर्नु पनि एकजना आया छैन आउनुपर्ने हो हामी त तिन दिनसम्म यो रोडका हिँड्ने गाडी कोही कोही मोटरसाइकल नेमा आए पनि मेरी बुहारी आइके भने बाटा हिँड्दछौँ आज यसरी लात मारेर हाम्रो बदनाम गरेर गयो त्यो रन्डी हामीलाई कति दुःख तकलिफ लागेको छ त्यो मरेखेरि पनि हामी अलि शान्त रहनेछौँ अहिलेसम्म हामीलाई कसरी बिहे रद्द गरि ल्याए कि छोरीभन्दा बढ्ता गरे कि हो खाना पनि गलामा गइहाल्छ नि त्यसका लागि पागल भएका छौँ र अहिले मेरो सन्तानको सबै मेरो छोराको मेरो बदनाम गरेर गए त्यसलाई यहाँ आयो भने मेरो सामिन्दे अगाडि ल्याएर कुडा गराउनु पऱ्यो अरू मलाई केही चाहिएन मेरो छोराको छुटकारा पनि गर्नु पऱ्यो त्यसले डिभोर्स दिनु पऱ्यो मेरो छोरालाई क्या दुःखले गई क्या तक्लिफले गई किन गई भनेर हामी पनि सोध्नु पाउनु पऱ्यो यहाँ आउनु पऱ्यो यहाँ आउनु पऱ्यो कारण भन्नु पऱ्यो त्यो जुन ठाउँमा गए पनि त्यो रे मेरो सामिन्दे आरे मेरो छोराका सामिन्दे आरे मलाई तेरो छोराले यसो गर्यो त सासूले मलाई यसो गर्यो भनेर त्यसले मलाई भन्नु पऱ्यो बाबु 5 वर्षको बाबु कहाँ छ अहिले बोर्डिङ स्कुल हालेको अहिले स्कुलमा छ पुर्याएर बाबुले चाहिँ के भन्छ अहिले मामु खोज्छ होला नि त मामु खोज्दो छ आजकल कस्तो मेरो नाति चाहिँ फुला डुक्रा जस्तो चाहिँ अहिले आगो झिमिर गर्नु भएको छ मम्मी राति सुताउँदा पनि गाह्रो हुन्छ होला राति सुताउनु कहाँ त अहिले मम्मी आइकी पछि मम्मी आइकी अब त अहिले हजुरआमा मम्मी कतिखेर आउने भनेर भन्दैछ मेरो गलामा खान जान्नु त्यो नातिको कोही रोडमा अटो आयो भने मेरो मेरी मम्मी आइके हजुरआमा भन्दा यसले इन्डियाबाट फोन गर्यो के भन्यो मम्मी आइके हजुर ड्याडी मम्मी त्यहाँ आइके भन्यो नाइ मम्मी आयो कि छ यहीँ छ अस्पताल भर्ती छ पेट काटेको छ तेरी मम्मीको म लिएर आउँछु तेरी मम्मीलाई भन्दै एकखेरि त दिएका कोही अस्पताल छ मेरी मम्मी एकखेरि दिएका न ड्याडी भनेर भन्दो रुँदो बच्चा यता तडपिने आमा चाहिँ उता रमाउने मजाले मलाई मम्मी चाहिँ मम्मी ल्याइदेऊ मलाई मम्मी खोइ मेरी मम्मीलाई देखाइदेऊ भन्दो अहिले चाहिँ उनीहरू चाहिँ दुईजना चाहिँ भागेर चाहिँ इन्डिया गएको भन्ने कुरा छ सुनेको छौँ हजुर हामीले देखेको छैन कहीँ पनि सुनेको छौँ हामी उहीका माइतीले चाहिँ यहाँ छ यसो छ भनेर उहीका माइतीले खबर गरेको छैन केही काण्ड भएपछि इन्डिया जाने भन्ने त त्यो अब एक हिसाबले सोच्ने कुराहरू छ तर एक्ज्याक्ट थाहा नै छ कि अथवा चाहिँ शङ्का हामीलाई भन्दा मात्रै सुनेको छौँ हजुर हामी गएका छैन त्यही ठाउँमा उहीका जर्मन दिने पवित्र मेरी छोरी हो पवित्र हो मेरी छोरी भन्ने आमाले पनि त खबर गर्नुपर्ने मेरो 6 वर्ष नाति यसरी मूल्य जिउँदी आमा कि किन पाड्यो केका लागि पाड्यो भनेर एक माया त हुन्छ नि घर जानुभयो कि जानु भने यो बिचमा जानुभएको छैन सर तपाईँहरू जानु भएन नै नै हामी गएका नै त्यहाँ गएर सोद्धा पनि त हुन्थ्यो होला नि नै पदम रेग्मी जहाँ अहिले ऊ छ पुष्पा पनि त्यही छ भन्ने त हो नि सँगै लिएर गए पछाडि त
अनि उसको घरमा चाहिँ किन जानु भएन के कन्ट्याक्ट नम्बर छैन सर कहाँबाट जाने के ए घर कहाँ छ पनि थाहा छैन तपाईलाई थाहा छैन सर थाहा छैन हामीलाई भन्दा मात्र पदम रेग्मीले नि चाहिँ भगायो भनेर चाहिँ त्यसै चाहिँ कसरी भन्न सक्नुभयो अरे वैदी हाम्रा इष्टमित्र छन् त्यसै पुष्पाका अङ्कल छन् अरू ठुलबुवा ठुलियामा अरू यताउता त्यहीका माइतीहरू सबै वैदीमा छन् त्यही श्री पहिलेकी श्रीमती पनि त्यहाँबाट बिहा गरेकी रहेछ पहिलेकी श्रीमतीले भन्यो कि पुष्पालाई पदम रेग्मीले लैगयो मेरो बिहारका श्रीमानले लगेर भागे तिनीहरू दिल्ली पदम रेग्मीको घर चाहिँ कहाँ भनेर थाहा छैन फेरि नाइ बेलौरी भन्दा मात्रै सुनेको छ हामीले कहाँ हो भन्दा कञ्चनपुर बेलौरी कञ्चनपुर बेलौरी भन्दा सुनेको छ हामीलाई थाहा छैन तपाईँ चाहिँ के पर्नु म चाहिँ यहीको अङ्कल हुँ काइलो अङ्कल भागेर गयो उसको ससुरा उसको नाइ ससुरा भन्नाले दाजु म काइलो हुँ म यो ससुरै हुनुभयो नि ससुरै यो घटनालाई हेरिसके पछाडि तपाईँलाई कस्तो लागेको छ यो घटना त हामी त इन्डियामा थियौँ हेर्नुहोस् अब इन्डिया हामीले त म त बाटैमा थिएँ लगभग मथुरा पुगिसकेको थिएँ इन्डियाबाट आएर त्यहाँ अब घरमा अब के कसो छ भनेर उताबाट फोन गरेँ यहाँ यस्तो यस्तो घटना घटेको छ भनेर यिनीहरूले अब यहाँ भन्यो अब के गर्ने अब यताबाट अब हामी अब यता आउँदाखेरि अब यहाँ यिनीहरूको चिल्ली बिल्ली भइराखेको थियो अब त्यति साह्रो अब हामीले पनि केही थाहा भएन अब यहाँ घरतिर अब खोइ के भएको कसो भएको अब त्यो त हामीले बुझ्न सक्यौँ अब कहिसकेन परिवार मर्कामा छ नि त हजुर परिवार अब सबै मर्कामा छ हाम्रो यहाँ लगभग 24-25 घर छ हाम्रो भट्ट परिवारको सबै मर्कामा छन् हाम्रो यहाँको अरू यहाँको बासिन्दालाई पनि सोध्नु होला परिवार मर्कामा छ भट्ट परिवारलाई बदनाम गराएर चाहिँ हजुर भट्ट परिवारलाई बदनाम गरेर उ गएछ यहाँको वरपरको छिमेकी अरूलाई पनि सोध्नुहोस् हजुरहरू एक दुईजनालाई हाम्रो अब भन्नु के छ अब त्यो जसरी भए पनि हजुरहरूले त्यहीको उयोमा खोजी गर्नुहोला भन्ने हाम्रो पूर्ण आशा गर्दैछौँ हामी जसमा अब हामी चाहिँ अन्य आफन्त साथसाथमा चाहिँ छिमेकीहरूसँग पनि कुराकानी गर्छौँ तपाईँ के पढ्नुहुन्छ गणेशको के पढ्नुहुन्छ बजै के भन्नुहुन्छ त अब हजुर के भन्नु त अब छाडेर छटक्क गए नाति मुले पारी हामी त रुँदैछौँ अरू के भन्नु त म त्यो भाग्नेलाई चाहिँ के भन्ने यहाँ भन्नुहोस् त भाग्नेलाई बढी भयो मेरो के भन्नुहुन्छ भनेको उहाँले चाहिँ हेरिराख्नु भएको छ भने भाग्ने भाग्नेलाई भागी गयो कि उनीहरूलाई के भन्नुहुन्छ त्यहाँ भन्नुहोस् त बढी भन्दो अब भयो हाम्रो लागि अब के भन्नु हाम्रो लागि भयो डरकै चाहन पाइन कि लाइन पाइन कि बस्यो कि भने बुढा सासु सौरा के भन्थ्यो कामत्दा दामत्दा गोरु बाछा खुना बान्दा सबैतिर धन्न हात्दा ऊ भित्रको एउटा बाहिर निक्लिन्न अब ऊ क्या दोष लाग्ने तिनलाई दोष लाइसन गए कि कोही कि पोइ दोष लाइसन गए कि पोइ पनि घर छैन अब सासु सौरा त्यसा छन् ऊ नाति बालक हात त हाम्रो मेरो परिवार जतिको त्यही नातिका मुख डिट परेपछि नि हामी त कुल्लाहरूलाई मात्रै लाग्दैछ हजुर सबै न अब भन्नु के हामी हाम्रो त अब भन्नु के जस्तो तसरी स्वभाव कस्तो थियो उहाँको स्वभाव पहिलादेखि पहिलादेखि स्वभावहरूतिर त केही थिएन पहिला त अब केही हाम्रोसँग निकै बोली निकै भाषा निकै ऊ एकै दिन अब भन्नुहुन्छ म तलबाट मेरा घरदेखि गएर मेरो यो घर हुने होला छैन भनिखान भन्दै भन्दा सुने मैले किन किन भन्नुभयो त्यस्तो त्यस किन पो भने चाहिँ अब क्याका लागि पो भने चाहिँ भगवान् जाँदा तैँले किन भने भन्दाखेरि नि पछि परे बुहारी त्यो परे बरबारी छ लाटे त्यो बढी हो त्यहीसँग भनिन्छ त्यही कारण त्यहीसँग भनिएको थिएँ नि अब म गर या त तँलाई के पिठ बढ्यो किन हो तैँले नाति छाडिखाने कहाँ जाने म भनिहाल्ने थिएँ हजुर म भन्नु थाहा नै म के थाहा नभएपछि नि तिनले त्यहीसँग बढीसँग आमा यसो यसो भनिदिई बाके यो बा चाहिँ मसँग त्यही बढीले मसँग भन्यो अब क्याका लागि हो भने तैँले सोध्न सकिनँ तैँले सोध्ने हो क्याका लागि छाडिदिए भाइ नाति छाडिखाने कहिले पुढी होटल्ली त्यही फुच्चालाई भन्न सकिन्छ क्या भनेर भने आमा म पनि त्यसो केही आएन तिनले यसो यसो बनिरहेको के मसँग भनिखाने त्यही बहिनीले भनेको थियो राम्रो देखाएको राम्रो चाहिँ सर अब त्यसो नराम्रो केही थिएन अब सासुरा आफै काम गर्दाखेरि त्यो केही पनि गरिदिनु थिएँ राम्रो थियो केही नराम्रो केही छैन श्रीमानले त बेला बेलामा पैसा पठाएकै थियो केही कमी छैन त्यसलाई बच्चालाई मात्र हेर्थेँ कोठाभित्र बाहिर आउँदिनु भन्दा मेरो घर त उता टाढा छ कि नजिक छैन अब भन्दा सुने कोठाभित्रै हुन्छ अरे त्यो आफ्नो घरको बात त थाहा हुन्छ त कोठाभित्र बाहिर पनि निक्लिदिन्छ अरे त्यो अब त्यो फोन गर्न लागि जान्छ कि खोइकन जान्छ हामीलाई के थाहा अब राम्रै थियो नराम्रो केही छैन बाबुले पैसा पठाउनु चाहिँ घडी घडी यस्तो यस्तो रहेछ त अर्को फोन थियो भने त हामीलाई क्या थाहा अर्को फोनबाट उसले फोन गरिदियो अरे त त्यही भएर कोठाभित्रबाट बाहिर नआउने कारण त्यही होला अरू राम्रै थियो नराम्रो केही थिएन हाम्रो देखेको राम्रो थियो नाइ यस्तो नराम्रो स्वभाव पनि थिएन राम्रो थियो अन्टी भन्ने राम्रोसँग बोल्ने त्यस्तो नराम्रो पनि थिएन हामीलाई यसो कि जाली भन्ने केही विश्वासै थिएन।